सो राष्ट्र र सो धर्म जगाउने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी पढौं। धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो। नमस्कार, जय गोरख। आज म तपाईहरु सामु एउटा पुस्तक लिएर आएको छु। पुस्तक रहेको छ विज्ञानको नजरमा वेद र बाइबल। यो पुस्तकको प्रकाशक रहेको छ विद्यार्थी पुस्तक भण्डार र यसका लेखक हुनुहुन्छ सुरेन्द्र गौतम र नवराज पनेरू। उहाँहरूले म्याथमेटिक्समा मास्टर डिग्री गर्नुभएको छ। म्याथमेटिक्समा मास्टर डिग्री गरेर पनि वैदिक सनातन धर्मप्रति उहाँहरूको लगाव यस्तो छ, उहाँहरूको अध्ययन यस्तो छ कि उहाँहरूले हाम्रो धर्मभित्र भएका रहस्यतम रहस्य कुराहरूलाई बाहिर उजागर गर्ने प्रयास गर्नुभएको छ यस पुस्तक मार्फत। यदि हामी चाहिँ वैदिक सनातन धर्मका ग्रन्थहरूको बारेमा यदि अपरिचित छौँ भने हामीले हाम्रो वैदिक सनातन धर्मका ग्रन्थहरूमा कस्तो कुराहरू लेखेको छ, त्यहाँ कस्ता राम्रा कुराहरू छन्, त्यहाँ कस्ता वैज्ञानिक कुराहरू छन् भनेर यदि हामीले जान्न खोज्यौँ भने हामीले यति एउटा किताब पढेको भरमा हामीले सम्पूर्ण वेद आदि शास्त्र, पुराण, हितोपदेश, न्यायशास्त्र, दर्शन सबैको बारेमा चाहिँ हामीले संक्षिप्त रूपमा परिचय पाउन सक्छौँ। साथसाथै विशेषतः यो पुस्तकको मूल मर्म रहेको छ धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो। त्यस हुनाले यो पुस्तकमा यसलाई चाहिँ दुईवटा भागमा विभाजन गरिएको छ। एउटा कुरा छ हाम्रो वैदिक सनातन धर्मशास्त्रहरूमा के छन्, दोस्रो चाहिँ हाम्रो वैदिक सनातन धर्मलाई आक्रमण गर्ने बाइबल आदि शास्त्रहरूभित्र कस्ता कुराहरू छन् र नेपालमा धर्म परिवर्तन कसरी भइरहेको छ, धर्म परिवर्तनबाट राष्ट्र विखण्डन कसरी हुन्छ भन्ने कुरालाई यो पुस्तकले अत्यन्तै राम्रोसँग अत्यन्तै सठिक ढङ्गबाट बाहिर ल्याउने कुरा गरेको छ। त्यस हुनाले गर्दाखेरि यो पुस्तक सम्पूर्ण धर्म परिवर्तन विरुद्ध लाग्ने, धर्म परिवर्तन विरुद्ध जागरुक युवाहरू र आफ्नो वैदिक सनातन धर्मको बारेमा चाहिँ जान्न खोज्ने युवाहरूको लागि पनि यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ। विशेष गरी यो पुस्तक वर्तमान समयमा युवाहरूमा नै अत्यन्त लोकप्रिय छ। म आफैलाई भन्नुपर्दा म यो पुस्तक पढिसके पछाडि मात्रै धार्मिक क्षेत्रमा अलिकति खरो रूपमा उत्रेको हुँ। धर्म परिवर्तन विरुद्ध लाग्नुपर्दछ, धर्म परिवर्तन चाहिँ राष्ट्रको लागि हितमा छैन भनेर मैले जब बुझेँ धर्म परिवर्तन विरुद्ध लाग्नुपर्छ भन्ने चेत मलाई यही पुस्तकबाट प्राप्त भयो। यदि मैले यो पुस्तक पढेको हुँदैन थिएँ भने आज मैले हाम्रो धर्मशास्त्रमा के कस्ता कुराहरू थिए पनि म जान्नेवाला थिइनँ र नेपालमा धर्म परिवर्तन कसरी भइरहेको छ त्यो पनि मैले जान्नेवाला थिइनँ। हाम्रो देशमा अहिले पछिल्लो 20-30 वर्ष यता अत्यन्तै उग्र रूपमा क्रिस्चियनहरू अनि त्यस्तै गरेर मुसलमानहरू चाहिँ धर्म परिवर्तन गराउने काममा एकदम खटिएका छन्। नेपालको अस्मिता, नेपालको सार्वभौमिकता, नेपालको धर्म संस्कृति मास्नको लागि उनीहरू उद्धत भएर लागिरहेका छन्। त्यस हुनाले गर्दाखेरि यो पुस्तकमा उनीहरूले कस्ता कस्ता हत्कण्ड अपनाएर हाम्रो पहिचान, धर्म, संस्कृतिलाई उनीहरूले नाश गर्ने काम गरिरहेका छन् भन्ने विषयमा एकदमै प्रष्टसँग लेखिएको छ। त्यस्तै यो पुस्तक पढ्नको लागि नेपालका प्रख्यात राजनीतिक विश्लेषक अरुण कुमार सुवेदीले पनि आह्वान गर्नुभएको छ। उहाँले शुभकामनामा यस्तो लेख्नु भएको छ कि यदि बाइबल विश्वको राम्रो ग्रन्थ हो, यदि पवित्र ग्रन्थ हो भने त्यसले अरू आस्थाहरू जस्तै हिन्दू, बौद्ध, हाम्रो चाहिँ मौलिक धर्म संस्कृतिलाई पनि उसले सम्मान गर्नु पर्यो। यदि त्यसो गर्दैन उसले भनेदेखि उसको प्रत्याक्रमणको लागि यस्ता विज्ञानको नजरमा वेद र बाइबल जस्ता पुस्तकहरू आउनु पर्दछ। किनभने एकतर्फी रूपले बाइबलले हाम्रो आस्थाहरूमाथि आक्रमण गर्दै गर्दाखेरि त्यसको प्रतिकार हामीले अवश्य गर्नुपर्छ र यो पुस्तकले त्यसको चाहिँ काम गर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै डाक्टर निर्मलमणि अधिकारी हुनुहुन्छ, उहाँ जरोकिलो महाअभियानको संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले यो पुस्तक नेपालको पुनर्जागरणको लागि एउटा विशिष्ट हतियार हुने उहाँले दाबी गर्नुभएको छ। नेपालको मौलिकतालाई, नेपालको धर्म संस्कृतिलाई र नेपालको आस्थालाई खेलवाड गर्ने विधर्मी बाइबलधारी क्रिस्चियनहरूको खण्डन गर्नको लागि यो पुस्तक अत्यन्त महत्त्वपूर्ण एउटा ग्रन्थ हुने कुरा उहाँले दाबी गर्नुभएको छ र यो किताब प्रत्येक युवाहरूको हातमा हुनुपर्ने उहाँको सुझाव रहेको छ। त्यस्तै हिन्दू जागरण नेपालका अध्यक्ष रामकृष्ण उपाध्याय, उहाँ एक धार्मिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने सम्पूर्ण हिन्दू धार्मिक अभियन्ताहरू जो देश, धर्म र संस्कृतिको लागि भनेर कटिबद्ध हुनुभएको छ, जो लागिरहनु भएको छ, उहाँहरूको लागि यो पुस्तक अत्यन्त महत्त्वपूर्ण हुन्छ र प्रत्येक नेपाली युवाहरूको हातमा यो पुस्तक हुनुपर्ने उहाँको चाहिँ एकदमै दाबी छ। त्यस्तै अर्को एकजना विद्वान हुनुहुन्छ डाक्टर चिन्तामणि योगी, उहाँ हिन्दू विद्यापीठ नेपाल शान्ति सेवा आश्रमका प्रमुख हुनुहुन्छ। उहाँले यो पुस्तक हाम्रो धर्म दर्शनलाई चिनाउने, हाम्रो धर्म दर्शनको वैज्ञानिकतालाई उजागर गर्ने र विधर्मीहरूबाट हाम्रो धर्म संस्कृतिलाई जोगाउनको लागि यो पुस्तक एउटा कोसेढुङ्गा साबित हुने उहाँले दाबी गर्नुभएको छ। यस्ता मुर्गण्डे विद्वानहरूद्वारा यो किताब पढ्नको लागि
आह्वान गरिएको छ। त्यस हुनाले गर्दाखेरि सम्पूर्ण युवाहरूले यो पुस्तक खोजी खोजी अध्ययन गर्नु होला। यस पुस्तकभित्र के छन् भन्ने विषयमा म तपाईँलाई भन्नेछु। यस पुस्तकको विषय सूची 33वटा रहेको छन्। 33वटामा वेदभित्रको विज्ञान, बाइबलमा भएका वैज्ञानिक त्रुटिहरू, हिन्दू धर्म र इसाई सम्बन्धी केही विद्वानहरूका भनाइ, धर्म परिवर्तन गराउने तरिका, इसाईहरूले कसरी धर्म परिवर्तन गराउँछन्, हिन्दू धर्मका सम्बन्धमा फैलाइएका केही भ्रान्तिहरू र तिनीहरूको निराकरण, हिन्दू धर्ममा जातीय विभेद छ, के वेद केवल ब्राह्मणहरूको लागि मात्र हो, के हिन्दूहरूले धेरै ईश्वर मान्दछन्, के पृथ्वीलाई शेषनागले धारण गरेको छ, वेद र मानव जातिको सृष्टि, हिन्दू धर्मशास्त्र र यसु, शिवलिङ्गको गलत व्याख्या र त्यसको निराकरण, भगवान श्रीकृष्णका 16,000 रानी। यस्ता विषयहरू उहाँले यस कारण पनि उठाउनु भएको छ कि यस्ता विषयहरूलाई आधार बनाएर विधर्मीहरूले हामीलाई आक्रमण गरिरहेका छन्। जस्तो भगवान श्रीकृष्णका 16,000 रानी थिए भनेर हामीलाई चाहिँ अनार्गल प्रचार गरिएको छ, शिवलिङ्गको गलत प्रचार यिनीहरूले गरिरहेको छन्। त्यस हुनाले यस्ता विषयहरूलाई उहाँले प्रधानता दिएर यस विषयमा उहाँहरूले वास्तविक सत्य तथ्य कुरा के छ त शास्त्रमा भन्ने कुरालाई बाहिर ल्याउनको लागि यस्ता विषयहरू उहाँले समावेश गर्नुभएको छ। अर्को, हिन्दू धर्ममाथि आक्रमण गर्नको लागि सबैभन्दा बढी प्रयोग गरिएको मनुस्मृति हो। त्यस हुनाले उहाँले मनुस्मृति र जाति व्यवस्था भन्ने एउटा टाइटल दिनुभएको छ। वैदिक प्रश्नोत्तर दिनुभएको छ। वेदको शास्त्रको बारेमा जानकारी लिनको लागि वैदिक प्रश्नोत्तर एउटा क्विजको रूपमा उहाँले राख्नुभएको छ। त्यस्तै अर्को छ सती प्रथा हिन्दू धर्मको उपज थियो। यो विषयमा पनि उहाँहरूले एकदमै अध्ययन गरेर यो विषयमा लेख्नुभएको छ। त्यस्तै उहाँले के यसु परमेश्वर हुन् त भनेर एउटा प्रश्न गर्नुभएको छ। म र मेरा पिता एकै हो को अर्थ, यसको अर्थ उहाँले खुलाउनु भएको छ। बाइबल र ट्रिनिटी, के 25 डिसेम्बर यसुको वास्तविक जन्मदिन हो, के यसु साँच्चीकै मरेका थिए, के मुक्तिको कुरा नयाँ हो, के बाइबल वा यसुले गर्दा पश्चिमी देश धनी भएको हो, वेदको अविनाशिताको प्रमाण, वेदको प्राकट्य समय, सृष्टि रचना, वेद मन्त्रका रचनाकार ऋषि हुन् कि ईश्वर हुन्, हिन्दू धर्मका महान सन्तहरू र उनीहरूको योगदान, वैज्ञानिक कारण किन चाहियो, वेदमा ईश्वरको स्वरूप, 3 अनादि तत्त्व, बाइबलमा पाइने परस्पर विरोधी कुराहरू, बाइबलमा न्याय व्यवस्था। त्यस्तै उहाँले अर्को अलिकति रोचक ढङ्गबाट प्रस्तुत गर्नुभएको छ बाइबलको बारेमा। हटी स्वभावको पनि हद हुन्छ नि भनेर उहाँले बाइबलको चाहिँ केही भ्रमहरू, बाइबलको चाहिँ कुतर्कहरूले उहाँले बाहिर निकाल्ने प्रयास गर्नुभएको छ। अनि त्यस्तै अर्को छ हिन्दू धर्ममा नारीको स्थान, बाइबलमा नारीको स्थान। यो कम्पेरिटिभली उहाँहरूले दुईटालाई तुलना गर्नुभएको छ। नेपालमा इसाई मानसिकता, नेपालीहरूको इसाई मानसिकता कस्तो छ, नेपाल हिन्दुत्व र पहिचान, नेपालमा इसाईकरण, धार्मिक युद्धको बीजारोपण र अन्तिममा रहेको छ नेपालीले बुझ्नै पर्ने कुरा। त्यस हुनाले तपाईँहरूलाई थाहा भइहाल्यो हिन्दू धर्म ग्रन्थमा भएका केही विरोधाभासपूर्ण कुराहरू अथवा त्यसको अनार्गल प्रचार गरेर कस्ता कुराहरू समाजमा भ्रम फैलाइएको छ त्यसको चिरफार गर्ने प्रयास गर्नुभएको छ। त्यस्तै यसु परमेश्वर हुन् त भन्ने जस्ता विषयहरू राखेर, जस्तो के मुक्तिको कुरा नयाँ हो जस्ता कुराहरू, 25 डिसेम्बरका कुराहरू र बाइबलभित्र भएका तपाईँको चाहिँ नि बाइबलभित्र भएका वाहियात कुराहरू, बाइबलभित्र भएका गलत कुराहरूलाई पनि उहाँहरूले बाहिर ल्याउने कुरा गर्नुभएको छ। बाइबलभित्रै भएका विरोधाभासपूर्ण कुराहरूलाई उहाँले खुलाउने प्रयास गर्नुभएको छ। त्यस्तै हिन्दू धर्मभित्र नारीको अवस्था कस्तो छ, बाइबलभित्र नारीको अवस्था कस्तो छ भनेर दुईटालाई कम्पेरिटिभली उहाँले स्टडी गरेर यो कुराहरू बाहिर ल्याउनु भएको छ। तपाईँ हामीले सुन्ने गरेका छौँ कि हाम्रो वेदमा सम्पूर्ण विज्ञानका कुराहरू, विज्ञानका सिद्धान्तहरू छन् भनेर भनिएको छ, तर हामीले त्यसलाई पढ्ने अवसर पाएका छैनौँ। तर यस पुस्तकमा एकदमै सरलीकृत ढङ्गबाट सम्पूर्ण वेदादी शास्त्रहरूका केही सारभूत कुराहरू यसमा समावेश गरिएको छ। म तपाईँलाई 2-3टा उदाहरणहरू दिन चाहन्छु। त्यस्तै वेदमा खनिज पदार्थको बारेमा पनि एकदमै प्रष्टसँग लेखेको छ। हाम्रो अथर्व वेदमा चाहिँ त्यो कुराहरू रहेको छ। गतिमान पृथ्वीको बारेमा अथर्व वेदमै बताइएको छ। त्यस्तै परमाणु सम्बन्धी ज्ञान पनि हाम्रो वेदमा पहिले नै थियो, अहिले पनि छ। त्यो चाहिँ हाम्रो न्याय दर्शनमा स्पष्टसँग लेखेको छ। परम वा त्रुटे भनेर लेखेको छ। त्यस्तै वेदको वचन पानीमा आगो हुन्छ भनेर वेदमा पहिले भनिएको छ। त्यो चाहिँ हाम्रो ऋग्वेदमा बताइएको छ। त्यस्तै गरेर वेदमा प्रकाश संश्लेषण, बिरुवाले खाना बनाउने प्रक्रियाको बारेमा पनि हाम्रो वेदमा पहिले नै बताइएको कुराहरू छ। त्यस्तै सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सर आइज्याक न्युटनको जुन चाल सम्बन्धी 3वटा नियम छ त्यो पनि हाम्रो वेदमै रहेको छ। रसायन विज्ञानका कुराहरू, वेदमा गुरुत्वबलका कुराहरू, त्यस्तै गएर चन्द्रमाद्वारा नै हाम्रो धरतीका बोट बिरुवाहरूमा अन्न लाग्दछ भन्ने कुराहरूको बारेमा पनि बताइएको छ।
त्यस्तै अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने शून्यको उत्पत्तिको बारेमा यसो भनिन्छ कि अङ्कगणना र शून्य चाहिँ भारतीय संस्कृति वैदिक संस्कृतिको अभिन्न अङ्ग हो भनेर हामीले सुनेका छौँ। तर त्यसलाई कसरी हाम्रो वेदादि शास्त्रमा बताइएको छ भन्ने कुरा हामीलाई थाहा छैन। एउटा सबैभन्दा प्रचलित एउटा श्लोक रहेको छ, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अर्थात् त्यो पूर्ण छ, त्यो पूर्णबाट पूर्ण घटाउँदा पूर्ण नै रहन्छ र पूर्णमा जोड्दा पूर्णमा पूर्ण जोड्दा पनि पूर्ण नै हुन्छ भनेर यो श्लोकले भनेको छ। यसको अर्थ के छ भने मैले अलिकति विस्तारमा भनिदिन चाहन्छु। शून्यमा शून्य जोड्दा शून्य नै हुन्छ, शून्यबाट शून्य घटाउँदा शून्य नै हुन्छ। त्यस हुनाले शून्य अङ्कको बारेमा यस्तो मजाले यो श्लोकले चाहिँ तपाईँको बताएको छ कि सायद शून्य अङ्कको परिभाषा हाम्रो वेदादि शास्त्र बाहेक अन्त कहीँ पनि छैन। यो ओम पूर्णमदः पूर्णमिदं भन्ने श्लोक चाहिँ हाम्रो बृहदारण्य उपनिषदमा रहेको छ। त्यस्तै अर्को म्याग्नेटिक पोल चुम्बकीय ध्रुवको बारेमा पनि हाम्रो वेदादि शास्त्रमा बताइएको छ। गतिमान सूर्य र चन्द्रमाको बारेमा बताइएको छ। गुरुत्वाकर्षणको बारे मैले अघि भनिहालेँ। अर्को दिनमा तारा नदेखिनुको कारणको बारेमा पनि बताइएको छ। वेदमा ओजन तहको बारेमा पनि बताइएको छ। शरीर निर्माण कसरी हुन्छ, कसरी बन्दछ त्यो विषयमा पनि यस पुस्तकमा लेखिएको छ। पाईको भ्यालु जुन 3.14 भनेर जुन पाईको हामीले कुनै पनि सर्कलको क्षेत्रफल निकाल्न पर्दाखेरि हामीले त्यसलाई प्रयोग गर्छौँ, त्यसको बारेमा पनि यस पुस्तकमा मजाले व्याख्या गरिएको छ। हाम्रो वेद शास्त्रमा त्यस्ता कुराहरू कसरी रहेका छन् भन्ने कुराहरूको श्लोकसहित छन्। त्यस्तै वेदमा प्रकाशको गति भेलोसिटी अफ लाइट यो विषयमा पनि बताइएको रहेछ। यो प्रायः जसो यस्ता कुराहरू ऋग्वेदमा, यजुर्वेदमा, सामवेदमा यस्ता कुराहरू समावेश रहेछन्। त्यसैले गर्दा यो पुस्तक यदि हामीले एकपटक पढ्यौँ भने हाम्रो वेदादि शास्त्रमा विज्ञानका कुराहरू कसरी लुकेका छन्, कसरी विज्ञानका कुराहरू हाम्रो वेदादि शास्त्रमा समावेश भएका छन् भन्ने कुरा हामीले प्रष्टसँग बुझ्न सक्छौँ, जान्न सक्छौँ। यो पुस्तक यदि हामीले एकपटक पढ्ने हो भने हामीलाई वेदादि शास्त्र पढ्न रुचि लाग्दछ। हाम्रो वेदादि शास्त्रमा कस्ता कस्ता कुराहरू लेखेका छन् खोज्न मन लाग्छ र पढ्न मन लाग्छ। आजका मितिसम्म हामीले यस्ता ग्रन्थहरू नभेटेकै कारणले गर्दा हामीलाई वेदादि शास्त्र अध्ययन गर्ने हामीलाई कुनै प्रेरणा मिलेन। हामीलाई कसैले वेदादि शास्त्रमा यस्तो छ कसैले भनिदिएन। तर यदि यो पुस्तक यदि हामीले एकपटक पढ्छौँ भने हाम्रा वेदादि शास्त्रमा भएका राम्रा कुराहरू सारभूत रूपमा अत्यन्त सठिक रूपमा हामीले थाहा पाउँछौँ र हामीलाई पढ्न जोस आउँछ। मेरै सवालमा भन्नुहुन्छ भने मैले जब यो पुस्तक पढेँ, यो पुस्तक मैले पढिसके पछाडि हाम्रो वेदादि शास्त्रहरू कस्ता रहेछन्, कति महान रहेछन् भन्ने कुरा मैले जान्न पाएँ र आज म जति पनि धार्मिक ग्रन्थहरू अध्ययन गर्दैछु यो यही पुस्तकको प्रेरणाले गर्दाखेरि म पढिरहेको छु। त्यस हुनाले गर्दा सम्पूर्ण सनातनी हिन्दू धर्मावलम्बीहरूको प्रत्येकको घर घरमा हुनुपर्ने, हात हातमा हुनुपर्ने यो पुस्तक जस्तो मलाई लाग्छ। यो पुस्तक पढिसके पछाडि मात्रै हाम्रो धर्म दर्शनको, हाम्रो ज्ञान विज्ञानको बारेमा हाम्रो अवगत हुन्छ र हाम्रो यस्तो महान ग्रन्थ, हाम्रो यस्तो महान संस्कृति सभ्यतामाथि कसरी विदेशी विधर्मीहरूले आक्रमण गरिरहेका छन् भन्ने विषयमा पनि हामी प्रष्ट हुन सक्छौँ र देश धर्म राष्ट्रियताको लागि युवाहरू एकजुट भएर आउनको लागि पनि यस पुस्तकले एउटा भूमिका खेल्न सक्छ। त्यस हुनाले गर्दाखेरि यो पुस्तक सबैलाई पढ्नको लागि म एकदमै अनुरोध गर्न चाहन्छु। विशेष गरी यो पुस्तकको मूल उद्देश्य भनेको हाम्रो वैदिक सनातन धर्मलाई जोगाउने र हाम्रो वैदिक सनातन धर्ममाथि कसरी आक्रमण भइरहेका छन् र धर्म परिवर्तन कसरी भइरहेको छ भन्ने कुरालाई उजागर गर्नको लागि र त्यस विषयमा मानिसहरूलाई सुसूचित गराउनको लागि यो पुस्तक लेखेको हो। यो पुस्तकको अघि मैले भनिहालेँ टाइटलमै धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्रधार हो भन्ने यसको मूल स्लोगन रहेको छ र यही नै यस पुस्तकको मूल रस रहेको छ। त्यस हुनाले गर्दाखेरि धर्म परिवर्तन गराउन ती इसाईहरूले कसरी काम गर्छन् भन्ने विषयमा म तपाईँलाई थोरै दृष्टान्त दिन चाहन्छु। पहिलो नम्बरमा रहेको छ लोभ तथा प्रलोभन देखाएर धर्म परिवर्तन गराइदिएछ। यहाँ तपाईँले एउटा समाचार पनि देख्न सक्नुहुन्छ। धर्म परिवर्तनका लागि शिक्षिका अनुदान एउटा यस्ता खालका चाहिँ अनुदानहरू दिएर यस्ता खालका चाहिँ प्रलोभनहरू देखाएर मान्छेहरूलाई धर्म परिवर्तन गराइरहेका छन्। जस्तो क्रिस्चियन बने प्रतिपालक रु 3000 दिने प्रस्ताव भनेर यहाँनिर तपाईँको समाचारमा लेखेको छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ। त्यस्तै अर्को बुँदा रहेको छ हिन्दू धर्मका ग्रन्थहरूको गलत व्याख्या गरेर, अगाडि भनिहाल्यो शिवलिङ्गको गलत व्याख्या गर्ने, हाम्रो शास्त्रहरूको गलत प्रचार गर्ने, श्रीकृष्णको चरित्रमाथि शङ्का गर्ने, त्यस्तै हाम्रो संस्कृतिहरूलाई रूढिवादी अन्धविश्वास भनेर अनर्गल प्रचार गरेर धर्म परिवर्तन गराइरहेका छन्। जो हामी नेपालीहरू हाम्रो धर्मशास्त्रको अध्ययन छैन त्यस्ता सोझा सिधा मान्छेहरू चाहिँ यस्ता खालका गलत प्रचारको शिकार बनेका छन्।
त्यस्तै अर्को बुँदा रहेको छ रोग निको हुने भ्रमको खेती। यो चाहिँ सबैभन्दा धेरै प्रचलित एउटा चाहिँ उनीहरूको अस्त्र हो। धेरैजसो मान्छेलाई चर्च गयो भने रोग निको हुन्छ भन्दै फन्दामा पार्दै धर्म परिवर्तन गराइरहेका छन्। मुक्तिको झुटो प्रचार गर्दै मरेपछि स्वर्ग पुगिन्छ, प्रभु परमेश्वरले मुक्ति दिनुहुन्छ भन्ने खालको चाहिँ उनीहरूले भ्रम फैलाइरहेका छन् समाजमा। त्यस्तै बाइबलको भ्रमात्मक प्रचार, बाइबलमा हुँदै नभएका वाहियात कुराहरूलाई बनावटी तरिकाले प्रचार गरेर बाइबल चाहिँ एकदमै सर्वश्रेष्ठ ग्रन्थ हो, हिन्दू धर्म वाहियात हो, अरू शास्त्र खतम हुन् भनेर प्रचार गरेर उनीहरूले धर्म परिवर्तन गराइरहेका छन्। त्यस्तै धामी क्रिस्चियन बढाउँदै धामी झाँक्री भनेर यहाँनिर यस्तो समाचारमा छापेको तपाईँले एउटा देख्नु पनि सक्नुहुन्छ। अनि अर्को रहेको छ दानको रकम फिर्ता लिने, सेवाको नाममा बाइबल प्रचार गरी सुरुमा केही दिने तर पछि दान भन्दै कमाइको केही अंश माग्ने र धर्म परिवर्तनमा प्रयोग गर्ने गर्दछन् भनेर यहाँ लेखिएको छ। त्यस्तै अर्को रहेको छ रोजगारीको प्रलोभन। हाम्रो नेपालमा थाहा छँदैछ धेरै युवाहरू बेरोजगार हुनुहुन्छ, त्यस हुनाले रोजगारी पाइन्छ, रोजगारी दिलाइदिन्छु भनेर धेरै युवाहरूलाई धर्म परिवर्तन गराएर इसाई बनाएको हामीले समाचारहरू देख्न सुन्न पाउँछौँ। त्यस्तै अर्को छ फ्रीमा पढाइदिने प्रलोभन। गरिब नेपालीका चाहिँ छोराछोरीलाई फ्रीमा निःशुल्क पढाइदिने प्रलोभन गराएर पनि धर्म परिवर्तन गराइरहेका छन्। गाउँबाट विद्यार्थीहरू ल्याउने, बालकहरू अनाथहरूलाई लिएर आउने, काठमाडौँमा पढाइदिन्छु भन्ने, अन्त्यमा उनीहरूले बाइबल पढाएर मिसनरी बनाउने उनीहरूले एकदमै ठुलो खेती गरिरहेका छन्। हिन्दू धर्मभित्र जातीय विद्वेष फैलाएर हिन्दू धर्मभित्र छुवाछुत छ, यो छ, ऊ छ भनेर उहाँहरूले गलत प्रचार गरेर पनि धर्म परिवर्तन गरिरहनु भएको छ। जेलभित्र धर्म प्रचार, अब एउटा समाचार पनि रहेको छ, जेलभित्र पनि उनीहरूले धर्म प्रचार गर्न पुगेका छन्। त्यस्तै अर्को रहेको छ बौद्ध धर्मावलम्बी क्रिस्चियन बनेपछि गुम्बाको अस्तित्व सङ्कट समाचारमा आएको छ। अहिले नेपालमा धर्म परिवर्तनबाट सबैभन्दा बढी पीडित भनेको बौद्ध हो। बौद्धको सङ्ख्या लगभग सकिन आँट्यो। हिजो हिन्दू अधिराज्य भनेर संविधानमा लेखिँदाखेरि बौद्धहरूको सङ्ख्या राम्रो थियो, हिन्दू र बौद्धबीच अत्यन्तै राम्रो सम्बन्ध थियो। तर आज हाम्रो गुम्बाहरूको अस्तित्व एकदमै सङ्कटमा छ। बौद्धहरू भटाभट क्रिस्चियन बनिरहेका छन्, उनीहरूलाई पनि गलत प्रचारहरू लगाएर। त्यस्तै अघि मैले भनेको थिएँ पैसाको बलमा धर्ममाथि हस्तक्षेप, धर्म परिवर्तन गराउन पैसाको खोलो, तपाईँले समाचार पनि देख्न सक्नुहुन्छ, यो पत्रिकामै छापिएको हो। त्यस हुनाले गर्दाखेरि विभिन्न हत्कण्ड अप्नाएर जहाँ जे कुरा बिक्छ त्यही कुरा उहाँहरूले बेचेर धर्म परिवर्तन गराउँदै हुनुहुन्छ। कतै आर्थिक प्रलोभन, कतै हाम्रो वेदादी शास्त्रको गलत प्रचार, कतै बाइबलको मुक्तिको चाहिँ झुटो कुराहरू प्रचार गरेर उहाँहरूले धर्म परिवर्तन गराइरहनु भएको छ। हाम्रो हिन्दू धर्म दर्शनमा, हाम्रो हिन्दू वेदादी शास्त्रहरूमा के कस्ता महानतम नीतिका कुराहरू, के कस्ता महानतम रहस्यका कुराहरू लेखिएको छन् भन्ने विषयमा यो पुस्तकमा अत्यन्तै सरल ढङ्गबाट व्याख्या गरिएको छ। मैले तपाईँहरूलाई श्लोक पढेर मैले अहिले समय खेर फाल्न चाहिनँ। तपाईँले एकपटक यो पुस्तक पढ्नुभयो भने हाम्रा श्वेतासुर उपनिषद, ईशावास्य उपनिषद, श्रीमद् भागवत गीता, रामायण, महाभारत, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, वेदाङ्गहरू सम्पूर्ण ग्रन्थहरूमा कस्ता कस्ता विज्ञान सङ्गत, व्यवहार सङ्गत, नीति योग्य कुराहरू समावेश गरिएको छ भन्ने विषयमा यहाँ श्लोकसहित लेखिएको छ। त्यस हुनाले तपाईँले यो पुस्तक एकपटक पढ्नुभयो भने हाम्रा वेदादी शास्त्रहरूको बारेमा पनि तपाईँले राम्रो तपाईँलाई चाहिँ ज्ञान हुनेछ। हाम्रो वेदादी शास्त्रहरूका जान्नै पर्ने कुराहरू, नजानी नहुने कुराहरू पनि तपाईँले यस पुस्तक मार्फत तपाईँले जान्न सक्नुहुन्छ। त्यस हुनाले गर्दाखेरि यो पुस्तक एउटा हिन्दू धर्मकै अध्ययनको लागि पनि एउटा हतियारको रूपमा चाहिँ हुनसक्छ यो पुस्तक। त्यस्तै अब बाइबलमा कस्ता खालका गलत कुराहरू रहेका छन्, बाइबलमा कस्ता खालका भ्रमहरू रहेका छन् भन्ने विषयमा यसमा राम्रोसँग उजागर गर्ने प्रयास गरेको छ। जस्तो बाइबलमा नारीको अवस्था कस्तो छ, यदि नारीले कुनै अपराध गरे भने उसलाई कस्तो कारवाही गर्ने, जस्तो अब हाम्रो धर्म दर्शनले संसारका सबै जीवात्माहरू, सम्पूर्ण चराचर जगत ईश्वरको अंश हुन् भनेर भन्दछ भने बाइबलले केवल इजरायललाई मात्रै आफ्नो सन्तान मान्दछ। इजरायलीहरू जिसस क्राइस्टको जेठो छोरो भन्दछ, बाँकी संसारलाई उसले शैतान भन्दछ। बाइबल स्वीकार्नेलाई विश्वासी अथवा इसाई आफ्नो दाजुभाइ जस्तो, र बाइबललाई नस्वीकार्ने हिन्दू बौद्ध जस्ता मान्छेहरूलाई चाहिँ उनीहरू शैतान भन्दछन्। त्यस हुनाले गर्दाखेरि उनीहरूको कस्तो खालको सङ्कीर्ण सोच रहेको छ भन्ने विषयमा यस पुस्तकमा स्पष्टसँग हामी पाउन सक्छौँ। त्यस्तै बाइबलले अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि सृष्टि संरचनाकै गलत, जस्तो सूर्यले पृथ्वीको परिक्रमा गर्छ, चन्द्रमा पृथ्वीभन्दा ठुलो छ, त्यस्तै पृथ्वी सम्म छ, पृथ्वी गोलो नभएर सम्म छ भन्ने जस्ता कुराहरू बाइबलमा समावेश गरिएका छन्। तपाईँलाई थाहा छँदैछ
इतिहासमा धेरै वैज्ञानिकहरूलाई पृथ्वी गोलो छ र पृथ्वीले सूर्यको परिक्रमा गर्दछ भनेकै आधारमा मारिएको उदाहरणहरू छ। त्यो कुराहरू पनि यस पुस्तकमा समावेश गरिएको छ। त्यसो हुनाले गर्दाखेरि बाइबलले केवल मान्छेलाई झुटो कुरा प्रचार गर्न, मूर्ख बनाउन र गलत कुरा स्वीकार गर्न प्रेरित गर्दछ, त्यो कुरा यस पुस्तकमा समावेश गरिएको छ। त्यस्तै बाइबलले महिलालाई एउटा सनकमा निर्माण गरिएको एउटा वस्तु हो भनेर भनिएको छ। बाइबलले महिलालाई तपाईँको एउटा ढुङ्गा माटो जस्तो पनि अवस्था दिएको छैन। ढुङ्गा माटोलाई बरु सम्मान हुनसक्छ, तर बाइबल अनुसार महिलाको सम्मान हुन सक्दैन। त्यो कुराहरू बाइबलमा कसरी समावेश भएको छ त्यो कुरा पनि यहाँ उजागर गर्ने प्रयास गरिएको छ। म निष्कर्षमा यो भन्न चाहन्छु कि यो पुस्तक प्रत्येक नेपालीको हात हातमा हुनु पर्यो। प्रत्येक एसएलसी +2 पढ्दै गरेका भाइ बहिनीहरूको हातमा यो हुनु पर्यो। प्रत्येक घर घरमा हुनु पर्यो। किनभने यो किताब पढ्नु भनेको आफ्नो इतिहासको बारेमा थाहा पाउनु हो, आफ्नो धर्म संस्कृतिको बारेमा थाहा पाउनु हो, हाम्रो धर्म संस्कृतिका महानतम वैज्ञानिक कुराहरूको बारेमा ज्ञात हुनु हो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने हाम्रो धर्म संस्कृतिलाई आक्रमण गर्ने विधर्मीहरू, आक्रमणकारीहरू, आतङ्ककारीहरूको बारेमा पनि जान्न बुझ्नको लागि यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण छ। त्यस हुनाले गर्दाखेरि यो पुस्तक सबैले एकपटक अध्ययन गरौँ।